सङ्गतको असर कस्तो हुन्छ कोसँग साथ रहने कोसँग जोडिने भन्ने विषयमा स्वामी विवेकानन्दले निकै राम्रो कुरा भन्नुभएको छ जसरी आकाशबाट पर्ने पानीको थोपा थोपा याद गर त तिम्रो हातमा पर्यो भनेदेखि पिउनको लागि पनि शुद्ध मानिन्छ यदि फोहर नालीमा पर्यो भनेदेखि त्यसको महत्व यति घटेर जान्छ कि हामीले आफ्नो पाँ पनि त्यसले पखाल्न सक्दैनौ निकै नै गर्मी ठाउँमा त्यो थोपा पर्यो भने एकछिनमा बिलाउँछ र यदि कमलको पातमा पर्यो भने त्यो मोती जसरी टल्कन्छ हुन त पानीको थोपा त्यही नै हो तर त्यसको मूल्य अनि त्यसको अस्तित्व त्यो कोसँग जोडिएको छ भन्ने कुरामा निर्भर हुन्छ त्यसैले सधैँ सफा मन भएका असल व्यक्तिहरूसँग सङ्गत गर